हामीले सबै थोक पढ्छौँ आज क्वेसन ब्याङ्कमा भएको क्वेसनहरू अनि त्यसपछि यो अस्मिता कर्पोरेट फाइनेन्सको क्वेसनहरू छ एउटा दुईटा क्रस र न्युमेरिकल फर्स्टमा यो क्वेसन गरौँ यो दुईटा क्वेसन गरौँ अनि त्यसपछि अर्को एउटा क्वेसन भ्यायो भने गरौँला है यो क्वेसन चाहिँ इलिस्ट्रेसनबाट लिएको क्वेसन हो मसँग यो लेटेस्ट क्वेसन ब्याङ्क भएन यो इक्जाममा पनि आएको क्वेसन हो कि जस्तो लाग्यो क्या मलाई एकजना स्टुडेन्टले अघिल्लो साल हो कि झन् अघिल्लो साल हो सोधेको थियो मलाई सर इक्जाममा आएर चाहिँ गर्दिनँ भनेर मसँग लेटेस्ट क्वेसन ब्याङ्क चाहिँ भएन मेरो 2 वर्ष पुरानो हो त्यहाँ होला सायद तिमीसँग नयाँ क्वेसन ब्याङ्क छ भने रिसेन्ट होइन कि योभन्दा अघिल्लो सालको रिसेन्ट भन्दा 1 साल पुरानो क्वेसन चाहिँ यो हो कि जस्तो लाग्छ यो अस्मिताको इलिस्ट्रेसनमा पनि छ यो है हामी त्यहाँ हेर्छौँ आजलाई हामी गर्ने प्रयास गर्छौँ यसमा ल्याङ्ग्वेज अलिक फरक भयो भने अलिकति मैले बुझाइदिने बित्तिकै उस्तै छ फेरि एकदम इजी छ है यसमा ल्याङ्ग्वेज अलिकति फरक छ कन्ट्रोल पी म पढ्दै गिभन सारेँ है अब यहाँ के छ भन्दाखेरि राम सेट आउट टु टुर सिङ्गापुर इन मार्च 2013 मार्च 2013 मा चाहिँ के छ भने राम चाहिँ सिङ्गापुर जानलाई टुरको लागि चाहिँ व्यवस्थापन गर्दैछ अनि he had set aside Nepalese rupees 2 lakh for his tour अब के छ भन्दाखेरि चाहिँ अमाउन्ट फर टुर भन्ने है यसलाई गिभन सार्दाखेरि यहाँनिर मैले गिभन सारेँ है amount for tour is equal to Nepalese rupees यहाँ कति छ 2 लाख रुपियाँ चाहिँ कति हो 20,000 पो भयो के खालको मजाको दिए यहाँ 2 लाख है 2 लाख रुपियाँ चाहिँ यो रामले के गर्यो भन्दाखेरि चाहिँ सिङ्गापुर जानलाई पैसा छुट्यायो सिम्पल कुरा हो अनि अन मार्च 16 2013 यो वेन्ट अब यहाँ के छ भन्दाखेरि मार्च 16 2013 को कुरा छ है यहाँ on March 16 2013 you went to Balwater and exchanged Nepalese rupees 2 lakh for the Singapore dollar उसले चाहिँ यो टाइममा चाहिँ के छ भन्दाखेरि चाहिँ नेप्लिज रुपिस 2 लाख रुपियाँ चाहिँ सिङ्गापुर डलरमा चाहिँ कन्भर्ट गरेर चाहिँ ए नम्बरमा अब म सिङ्गापुर डलर हि रिसिभ आफ्टर एक्सचेन्जिङ अन मार्च 16 भनेको छ तल हामी नै तल सार्छौँ है त्यो एको गिभन तल सार्छौँ यो माथिको on that very day Nepal Rashtra Bank bid rate for 1 unit of सर आइरा सर छैन के भयो लाइट गएको सर कनेक्ट भयो अब ए सर मेरो लाइन गयो कि लाइन गएपछि अर्को नेटमा कनेक्ट हुन्छ त्यही भएर केही छैन छिटो हुँदो रहेछ है छ अर्को यहाँ दुईटा छ कनेक्ट हुने लाइन जाँदा समस्या हुँदैन कहिले काहीँ के छ नि नेटै गइदियो भने चाहिँ समस्या हुन्छ अब बालुवाटार गएर 2 लाख रुपियाँ उसले साट्यो सिङ्गापुर डलरको लागि ए नम्बरमा सोधेको छ कति हुन्छ भनेर हामी त्यहीँ हेर्छौँ त्यो अन द्याट डे नेपाल राष्ट्र ब्याङ्क बिड रेट फर 1 युनिट अफ सिङ्गापुर डलर वाज के छ भन्दाखेरि चाहिँ यहाँ बिड रेट र एक्स रेट भनेर छुट्टा छ बिड रेट
एक्स रेट दुईटा छ कि यहाँ हामीले पहिला के गर्छौँ भने 1 सिङ्गापुर डलर एसजिडी भन्छौँ बिड रेट छ के छ भन्दाखेरि चाहिँ 69.13 यहाँ 69.13 and its ax rate was Nepalese rupees 69.61. तिमीले कोटेसन हेरेर छ जहिले पनि के छ राष्ट्र ब्याङ्कले पब्लिस गर्दा बाइङ रेट र सेलिङ रेट भन्दै पब्लिस गरे हुन्छ नि त्यसै तिमीले एक्सचेन्ज सेन्टरमा गयो भने किन्ने खरिददार र बिक्रीदार एउटा छुट्टा हुन्छ नि अब यहाँ यो दुईटा हेरेर कुन चाहिँ राष्ट्र ब्याङ्कको हो है राष्ट्र ब्याङ्कको लागि कुन चाहिँ खरिददार होला कुन चाहिँ बिक्रीदार होला भन त पर्चेज प्राइस र के छ भन्दाखेरि चाहिँ सेलिङ प्राइस कुन चाहिँ होला एनआरबीको लागि है यो मैले एनआरबी भन्ने जेनरली पब्लिकले एनआरबीबाट पैसा लिन पाउँदैन यहाँ क्वेसन त्यस्तो बन्यो भने किन ब्याङ्कहरूले मात्र लिने हो गभर्मेन्टले चाहिँ लिन पाउँछ हामी जाने के छ भने डिलरमै हो फरेन एक्सचेन्ज डिलरहरू हुन्छ नि एक्सचेन्ज सेन्टर चलाएर बसेका हुन्छन् नि त्यहाँ जाने या ब्याङ्कमा जाने हो त्यो है कुरा अब नेपाल राष्ट्र ब्याङ्कको चाहिँ बिड रेट के छ भने 69.13 छ यो भनेको उसले किन गयो कमर्सियल ब्याङ्कहरू किन्न गयो भने यो दरमा किन्ने हो या हामी गयो भने भनौँ न यसको इक्जाम्पलमा राम किन्न जाँदाखेरि राम बेच्न जाँदाखेरि सिङ्गापुर डलर लिएर बेच्न गयो भने यो हेर्दा 61 यो बेच्ने दर हो यहाँ सानो चाहिँ के हुन्छ उसले किन्ने दर हुन्छ ठुलो चाहिँ के हुन्छ बेच्ने दर हुन्छ उसलाई नाफा चाहियो नि त अलिकति स्प्रेड चाहिन्छ कि डिलरको लागि नि यही हो कुरा है उसले के गर्छ भने उसले किन्ने दर भनेको एक्स रेट हो यो पर्चेज हो कसको लागि एनआरबीको लागि यो सेल हो यो सेल रेट हो यो पर्चेज रेट हो यति सम्झिनुपर्छ अब हामीले हाम्रो कन्टेक्सको लागि फेरि रामको लागि हेर्ने हो भने चाहिँ के हुन्छ त रामको लागि यो लेखिराख्नु पनि पर्दैन है सम्झिने कुरा रामको लागि फेरि यो के छ भने सेलिङ रेट हो उसँग पैसा छ सिङ्गापुर डलर भने त्यतिखेर यो यसमा सेलिङ गर्ने हो अनि त्यसपछि के छ भन्दा यसमा पर्चेस गर्ने हो बुझ्छ कुरा मैले यसलाई मेट्दिएँ तिमीले हेर्ने त्यो है बिड रेट र एक्स रेट भनेर के रहेछ भनेर जानेन भने यो माथि दिएको एनआरबीको लागि हो उसले महँगोमा के छ भने बेच्न खोज्छ सस्तोमा के हुन्छ भन्दाखेरि किन्न खोज्छ हामी बेच्न गयो भने उसले किन्दा सस्तोमा किन्छ मोटरसाइकल त्यही गर्छ नि तिमीसँग पुरानो मोटरसाइकल छ भने बेच्न जाऊ त तिमीलाई सस्तोमा बेच अनि त्यसपछि किन्छ तिमीसँग उसले अनि त्यसपछि त्यो डिलरले त्यसपछि त्यही मोटरसाइकल भोलि किन्न जाँदा 5,000 10,000 थपेर भन्छ त्यही कुरा हो यहाँ पनि है त्यही वर्डले मात्र फरक पर्ने बिड रेट र एक्स रेटले चाहिँ तिमीलाई कन्फ्युज बनाउन सक्छ भनेर यति मात्र हो यसमा अरू कुरा त्यही एक्सचेन्ज रेटकै कुराहरू यी गरेँ मैले यहाँ यो चाहिँ मेट्दिएँ माथिको मात्र सम्झे हुन्छ कि राष्ट्र ब्याङ्कको प्रस्पेक्टबाट मात्र सम्झ्यो भने इजी हुन्छ या डिलरको प्रस्पेक्टबाट मात्र सम्झ्यो भने इजी हुन्छ नेपाल राष्ट्र ब्याङ्कको लागि चाहिँ बिड रेट भनेको उसको लागि पर्चेसिङ प्राइस हो हामी सिङ्गापुर डलर लिएर गएर बेच्न गयो भने यो प्राइसमा बेच्छ उसले सरी किन्छ उसले अनि हामी किन्न गयो नेपाली रुपियाँ 2 लाख रुपियाँ लिएर गयो भने यो रेट लगाउँछ ठुलो रेट हामी नेपाली रुपियाँ लिएर जानेहरूलाई लगाउँछ के छ डलर लिएर जानेहरूलाई चाहिँ फेरि सानो रेटले फिर्ता दिन्छ त्यही हो कुरा उसले नै केही स्प्रेड राख्छ यो मार्च 16 2013मा यो बिड रेट र यो एक्स रेट छ है यो छ unlikely had to cancel his trip to the Singapore on March 25 for next 6 months अहिले नगर 6 महिनापछि जाने गरी मार्च 25 मा चाहिँ उसले के गर्नु पर्यो भने आफ्नो ट्रिप क्यान्सल गर्नु पर्यो सो he again exchanged Singapore dollar for Nepalese rupees at the same rate quoted on March 16 यही रेटमा चाहिँ उसले चाहिँ के छ भन्दाखेरि चाहिँ फेरि के भएको छ भन्दाखेरि एकचोटि फर्स्ट टाइम चाहिँ के छ भन्दाखेरि YANR is converted into SGD फेरि के छ भन्दाखेरि SGD सिङ्गापुर डलर is converted into YANR Nepalese rupees यस्तो भएको छ यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो है
यही कुरा हो है। यहाँ यही डेटको फेरि सेम डेट भनेको छ, अर्को रेट हामीलाई दिएको छैन। हामीलाई खालि के छ नि, किनेर बेच्दाखेरि सिङ्गापुर डलर पहिला किन्यो अनि बेच्दाखेरि के घाटा लाग्छ यसलाई, अनि फेरि के छ भने एनआरबीलाई कति % नाफा हुन्छ भन्ने कुराहरू सोधेको क्या। त्यो हो कुरा यसमा। त्यही दिनमा चाहिँ के छ भन्दाखेरि किन्ने बेच्ने हुँदा एनआरबीलाई चाहिँ कति फाइदा हुन्छ, नाफा हुन्छ, या एनआरबी भन्दा पनि डिलरलाई, फरेन एक्सचेन्ज डिलरको चाहिँ क्वेसनहरू पनि बन्न सक्छ यस्तो खालको होइन, त्यो कुराहरू। फर्स्टमा हामीले ए को हेर्छौँ। हाउ मच सिङ्गापुर डलर ही रिसिभ आफ्टर एक्सचेन्जिङ नेप्लिज रुपिस 2 लाख अन March 16। ए नम्बरमा सोधेको छ नेप्लिज रुपिस 2 लाख इज इक्वल टु वाट सिङ्गापुर डलर। यो सोधेको छ। अब हामीले कुन रेटले चेन्ज गर्ने होला त? यो रेटले, ठुलो रेटले। पहिला के छ भने उसको लागि यो के छ भने सिङ्गापुर डलर सेलिङ रेट हो। अब वी हेभ 1 सिङ्गापुर डलर इज इक्वल टु Nepalese rupees 69.61 एक्स रेट है छ भने हो। नेप्लिज रुपिस 2 लाख बराबर कति सिङ्गापुर डलर हुन्छ भन्नु पर्यो भने के चाहियो त हामीलाई? यसलाई लगेर डिभाइड गरेर 1 रुपियाँ नेपाली बराबर कति सिङ्गापुर डलर हुन्छ भन्ने बनाउनु पर्यो नि। त्यो गरे पनि हुन्छ, अदरवाइज यसलाई डिभाइड गरे पनि हुन्छ। इन्डाइरेक्ट कोटेसन छ भने डिभाइड गर्ने हो, सरी इन्डाइरेक्ट रिलेसन छ भने डिभाइड गर्ने हो, डाइरेक्ट छ भने मल्टिप्लाई गर्ने हो। 1 नेप्लिज रुपिस बराबर यति सिङ्गापुर डलर छ भनेको मल्टिप्लाई गर्नुहुन्थ्यो, त्यो निकाल्न नि मिल्छ। यसलाई उता जाँदाखेरि डिभाइडै हुन्छ नि यो, त्यसैले एकैचोटि यसलाई डिभाइड गरे पनि हुन्छ। और मैले यसो गर्छु है, अब नेप्लिज रुपिस 2 लाख बराबर के छ भन्दाखेरि 2 लाख डिवाइडेड बाई 69.61 डलर सिङ्गापुर डलर इज इक्वल टु सिङ्गापुर डलर कति आयो यो? सरी रुपिज होइन, मैले यहाँ फेरि रुपिज लेख्ने बानी लाग्छ। कति आयो? 2873.15 873.15 हो त पक्का? ल यति आयो। Therefore 15 नै हो। ठिक छ है। Therefore सिङ्गापुर डलर 2873.15 के भनेको छ त? is received by exchanging rupees 2 lakh in March 16 on March 16 मैले अलिकति खाद्य है। एक्सचेन्जिङ रुपिस 2 लाख इन March 16 देखिया छ त? on March 16 ठिक छ है। फर्स्टमा के गर्नु पर्यो भने 2 लाख ह्यान्डराइटिङ अलिक नराम्रो भयो, बिस्तारै अर्को कलर युज गर्छु नि त म लेख्ने बेलामा, अर्को कलर युज गरेर अनि अलिक कष्ट हुन्छ। अब ब्ल्याक युज गर्छु ए नम्बरमा। अब बी नम्बरमा हाउ मच Nepalese rupees he received on March 25 after selling the Singapore dollar। अब यो रेटमा हो फेरि हामीले चाहिँ सिङ्गापुर डलर बेच्न गयो भने उसको लागि पर्चेज हो नि त, एनआरबीको लागि बी रेट युज गर्ने हो। बी नम्बरमा त्यही सोधे गरौँ। बी नम्बर यहाँनिर गरेँ मैले बी नम्बर।
अब यसलाई हो सिङ्गापुर डलर 2873.15 is equal to what NR भनेर सोधेको हामीले कुन रेट युज गर्ने त 1 सिङ्गापुर डलर इज इक्वल टु यो रेट युज गर्ने नेप्लिज रुपिस 69.13 बिड रेट यो युज गर्ने हो एक सिङ्गापुर डलरलाई यति पर्छ भने यतिलाई त मल्टिप्लाई गरे हुन्छ अब त यहाँ डाइरेक्ट भइहाल्यो रिलेसन और के छ भन्दाखेरि 2873.15 yes GD is equal to 69.13 into 2873.15 यो नेप्लिज रुपिज हुन्छ इज इक्वल टु कति आयो यहाँ 1,90,000 कति आउँछ 99 आउँछ कि 98,000 आउँछ अलिकति घट्ने भयो यो दुईटाको बिचमा घट्छ 98,620.86 98 कति आयो 862 198620 0 आउँछ ठीक छ 0.8878 पनि छ पछाडि 0.8878 8878 भनेपछि 9 गरिदेऊ न यसलाई हुँदैन त्यो 9 हो है यदि चाहिँ के छ भने पैसा फिर्ता आयो अब 2 लाख रुपियाँको पैसा हेर त त्यही दिन गएर एउटा करेन्सीमा साटेर फेरि त्यही करेन्सीलाई नेप्लिज रुपिजमा ट्रान्सफर गर्ने भने यति घाटा लाग्दो रहेछ त्यो बिचको डिफरेन्ट भनेको चाहिँ त्यो डिलरको लागि के छ भने नाफा हो यो सी नम्बरमा डिड ही लुज इन बाइङ एन्ड सेलिङ अफ एससिडी भनेर सोधेको छ अब यस भन्नु पर्यो कतिले छ त्यो पनि भनिदिनु पर्यो म अर्को कलर युज गर्छु त्यसलाई सी नम्बरमा मिस्टर राम loses by कतिले लुज गर्छ यसले रुपिस त्यो निकाल त द्याट इज 2 लाख माइनस 1,98,20.9 in 1379 point कति आयो 1 in buying and selling of Singapore dollar यसरी लेख्नु पर्यो ब्लू छुट्टै हो ब्ल्याक छुट्टै हो रेड छुट्टै हो है सी नम्बरमा ठीक छ यतिले उलाई लुज गर्यो Did he lose in buying and selling of asset भनेर सोधेको छ है if he lost what is funny भनेको छ फेरि डी नम्बर अर्कोमा मैले गिभन सारेको छु तलबाट सो साउन्ड गएछ तपाईको त
सारेको छ है सो साउन्ड आउन जान गरिरहेको तपाईँको अब आयो मैले सारे होला तिमीले भने म अगाडि बढेँ फेरि लाइन आएको फेरि अर्कोमा एक चेन्ज हुन लाग्यो त्यही भएर यहाँ नजिककोमा चाहिँ अलिक राम्रोसँग कनेक्ट हुन्छ त्यही भएर चेन्ज भएको कारण त्यस्तो भयो ए गऱ्यो बी गऱ्यो सी गऱ्यो है हामीले त्यसपछि अब डी नम्बरमा इफ ही लस्ट वाट पर्सेन्टेज डिड ही लुज हिज मनी भनेको छ ए र बीसम्म साह्रो एबिसीसम्म हामीले यति गरिसकेका छौँ माथि त्यसपछि अब डी को पालो डीमा इफ ही लस्ट वाट पर्सेन्टेज डिड ही लुज हिज मनी भनेको छ पर्सेन्टेज अफ लस इन एक्सचेन्ज SGD exchange is equal to what? कसरी गर्ने होला त्यो यसमा गरे नयाँ माइनस पुरानो डिभाइडेड बाइ पुरानो एउटा तरिका थियो अर्को तरिका भनेको फेरि यसमा उले चाहिँ के छ भन्दाखेरि उले चाहिँ के छ यसमा उले चाहिँ किन्यो र यसमा बेच्यो नि किन्दाखेरि यो रेटमा उले किन्यो डलर बेच्दाखेरि यो रेटमा बेच्यो भने यो माइनस यो डिभाइड बाइ यो गर्दा पनि हुन्छ अदरवाइज माथि हामीले के छ नि लस निकालिसकेका छौँ 2 लाख रुपैयाँमा त्यति लस भयो इज इक्वल टु यतिकै गर्दा पनि हुन्छ लस अमाउन्ट डिभाइडेड बाइ ओरिजिनल प्राइस लस कति निकालेको थियो 1300 समथिङ निकालेको थियो नि 1379.1 डिभाइडेड बाइ 2 लाख कति आयो therefore 0.6869%. 0.69% आउँछ therefore Mr. Ram lost by 0.69% during the foreign exchange of SGD or exchange of SGD मा त लेख्दै नै हुन्छ फरेन लेखिराख्नु पर्दैन SGD फरेन हो ठीक छ अब ई नम्बरमा why he had to lose his money किन होला त लुज गरेको यतिले लस किन भएको होला त किनकि के छ भन्दा बाइङ र सेलिङ रेट डिफरेन्ट भएको कारणले गर्दा एनआरबी को सिम्पल त्यति नै हो मिस्टर राम lost his money during the foreign exchange due to the difference in buying and selling rate of NRB यति लेख्ने हो जेनरली एनआरबी भन्दा पनि डिलर भन्दा राम्रो हुन्थ्यो फरेन एक्सचेन्ज डिलर भनेको राम्रो हुन्थ्यो
तर माथि एनआरबी भनेको कारणले एनआरबी नै गर्ने मैले नि है यो ई नम्बरमा अब एफ नम्बरमा what is the bid ask percentage spread यो दुईटाको बीचको डिफरेन्ट कति हो भनेर सोधेको छ bid ask percentage spread is equal to what यो स्प्रेड भनेको प्रफिट हो प्रफिट कसको लागि भन्दाखेरि चाहिँ डिलरको लागि स्प्रेड हेर्ने डिलरको लागि प्रफिट हो कि अब डिलरको लागि चाहिँ उसले चाहिँ के गर्न खोज्छ भन्दाखेरि सस्तोमा किन्न खोज्छ महँगोमा बेच्नु खोज्छ बिड चाहिँ उसको पर्चेसिङ प्राइस हो आस्क चाहिँ उसको सेलिङ प्राइस हो यसरी हेर्ने है स्प्रेड भनेको प्रफिट हो कसको लागि डिलरको लागि या अब नेपाल राष्ट्र बैंक भनौँ न यहाँ है त्यही भएर हामीले के गर्छौँ सेलिङ प्राइस माइनस पर्चेस प्राइस डिभाइड बाई पर्चेस प्राइस गऱ्यो भने के हुन्छ प्रफिट पर्सेन्ट निस्किन्छ नि त्यही नै गर्ने हो यहाँ पनि आस्क माइनस बिड डिभाइडेड बाई बिड यो बिड उसको लागि पर्चेसिङ प्राइस हो हामीले बेच्न लग्यो भने किन्ने प्राइस त्यो हो आस्क उसको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ सेलिङ प्राइस हो ठुलो माइनस अब उसलाई त नाफा चाहिन्छ त्यो सम्झिने हुन्छ माइनस सानो 69.13 डिभाइडेड बाई यो अलि मिल्छ 69.61 minus 69.13 divided by 69.13 कति पर्सेन्ट आयो 0.69%. 69 अनि अलिकति आउँछ होला 694. पर्सेन्टमा राखेको है किन भन्दा यसको रेसको अलिकति फरक हुनुपर्छ एउटै राखेको छ तिमीहरूको त्यो बुकमा चाहिँ यहाँ बिड होइन आक्स राखेको छ है आक्स राख्ने होइन है आक्स राख्दाखेरि समस्या हुन्छ आक्स उसको लागि पर्चेस प्राइस होइन बिड नै राख्ने हो पर्चेस प्राइसको बेसमा हिसाब हुन्छ हामीले नाफा निकाल्दाखेरि पर्चेस प्राइसको बेसमा हिसाब निकाल्ने हो बिड आक्स पर्सेन्टेज स्प्रेड भनेको डिलरको लागि हो माथिको लस भनेको चाहिँ रामको लागि हो यो चाहिँ डिलरको लागि है देयरफोर कन्क्लुजन त गरिदिनु पर्यो देयरफोर बिड आक्स spread for NRB is 0.694%. ठीक छ अगाडि बढौँ सके त अब अर्को क्वेसन गर्ने सार्दै होला नि त कतिले बिस्तारै गरेछ मैले यस्तो साह्रो नगर्नु अगाडि बढेँ म त अब यो क्वेसन नम्बर 16 यो पनि इलिस्ट्रेसनकै हो है इलिस्ट्रेसनको क्वेसन नम्बर 16 हो यो अस्मिताको अब यसमा आर्बिट्रेज प्राइसको कुरा गरेको छ आर्बिट्रेज प्रफिटको यहाँ आर्बिट्रेसन भनेको चाहिँ मिस प्राइसिङबाट लिने फाइदा हो तिमीलाई इन्भेस्टमेन्ट सरले कतै भन्नुभएको छ कि छैन हैन आर्बिट्रेसन भनेको एउटै प्रडक्ट दुईटा मार्केटमा फरक फरक प्राइसिङ छ जहाँ सस्तो छ त्यहाँबाट हामीले किन्छ महँगो लगाएर बेच्छौँ सिम्पल कुरा त्यति हो आर्बिट्रेज प्रफिट भनेको त्यो है एउटै प्रडक्ट हो एउटै सेक्युरिटिज हो एउटै के छ भने करेन्सी हो
एउटै थोक हो त्यसको के छ नि नेपालमा र इन्डियामा फरक होला या नेपालकै के छ नि काठमाडौँमा र पोखरामा फरक होला दुईटा मार्केटमा फरक प्राइस छ भने त्यहाँ अपर्च्युनिटी हुन्छ अब तिमीले सस्तोमा किन्ने महँगालाई बेच्ने अपर्च्युनिटी भने यति हो गर्ने अरू केही छैन यहाँ यो क्वेसनमा पनि के छ भने त्यो आर्बिट्रेज प्रफिट निकाल भनेर सोधेको छ एउटा क्यामेराको कस्ट चाहिँ के छ भने जापानमा 2,50,000 येन छ नेपालमा 2,40,000 नेपाली रुपियाँ छ आजको करेन्सी एक्सचेन्ज रेट दिएको छ अब हामी नेपालमा बसेर नेपालमै नेपाली रुपियाँ चाहिँ हिसाब गर्छौँ जापानिज येनलाई चाहिँ नेपाली रुपियाँ लिएर आउँछौँ यदि यो दुईटाको प्राइस इक्वल छैन भने त्यतिखेर जहाँ सस्तो छ त्यहाँबाट किनेर लिएर आएर महँगोमा बेच्छ त्यही नै आर्बिट्रेज प्रफिट हुन्छ सिम्पल कुरा त्यति हो है अब यहाँ गिभन सार्दैछौँ अ मुभी क्यामेरा कस्ट Japanese yen 2,50,000 in Japan. Given Sarah. The cost of camera. The cost of camera in Japan is equal to Japanese yen 2,50,000. The same camera cost Nepalese rupees 2,40,000 in Nepalese market. The cost of same camera in Nepal is equal to Nepalese rupees 2,40,000. Yes. What is the arbitrage profit if the spot exchange rate is Japanese yen 10 is equal to Nepalese rupees 9.05. सोधेको छ आर्बिट्रेज प्रफिट पहिला गिभन छ जापानिज yen 10 is equal to Nepalese rupees 9.05 छ भने arbitrage profit is equal to what? You saw that. Japanese yen 10 is equal to Nepalese rupees 9.05 छ भने arbitrage profit कति छ त्यो सोधेको छ सिम्पली आर्बिट्रेज प्रफिट हुनको लागि मिस प्राइसिङ हुनुपर्छ एउटा कुरा मिस प्राइसिङ छ भने सस्तोमा हामीले किन्छौँ र महँगोमा ल्याएर बेच्छौँ त्यो कुरा त्यसको लागि हामीले पहिला सुरु यो जापानिज येनमा जापानमा कति प्राइस पर्दो रहेछ नेपालीमा त्यो कन्भर्ट गर्छौँ नेपाली रुपिजमा अनि यो दुईटा इक्वल भएन भने त्यतिखेर के छ भने जहाँ सस्तो छ नेपालमा सस्तो भए नेपालबाट किनेर जापानमा लगेर बेच्ने हो जापानमा सस्तो भए जापानबाट किनेर ल्याएर नेपालमा बेच्ने हो है फर्स्टमा निकाल्ने here the price of camera in Nepali rupees in Japan the price or cost of camera in yen or in Japan is equal to हामीले what यो निकाल्ने त्यो भनेको जापानिज yen 2,50,000 is equal to what yen are you भन्यो हामीसँग के छ भन्दाखेरि 10 जापानिज रुपिस Japanese yen 10 is equal to Nepalese rupees 9.05 छ or हामीले के भन्न सक्छौँ यसलाई 1 Japanese yen is equal to Nepalese rupees 9.05 divided by 10 भन्न मिल्छ यसलाई यता लगेर डिभाइड गरेको त भने एक जापानिजलाई यदि नेपाली रुपिस पर्छ भने यदि जापानिजलाई कति पर्छ सो जापानिज yen 2,50,000 is equal to Nepalese rupees 2,50,000 into 9.05 divided by 10 निकालो त कति आयो
Nepalese rupees. Two two six two five zero. Patiri? 226250. 226250 आयो यो र यो हेर त कम्पेयर गर त एउटै छ त which is not which is less than cost of camera पनि भनौँ न in Nepalese market Nepal अब यहाँ here to have arbitrage profit we have to sell अर्को कलरमा लेख्छ त्यहाँ नजिक टाँसिन लाग्यो we have to sell in lower price market यसलाई इन्भेस्टमेन्टको ल्याङ्ग्वेजमा भन्यो भने we have to take short position in lower price low cost market भन्छौँ कि हामीले short position long position पढाएको छ तिमीहरूले है त्यही भएर मैले यहाँ सेल इन लोयर प्राइस मार्केट भन्ने यो आर्बिट्रेज प्रफिट भनेको चाहिँ यो भन्दा धेरै हुन्छ कुराहरू तर सिम्पल अहिलेलाई यतिले पुग्छ है आर्बिट्रेज प्रफिट भनेको चाहिँ महँगोमा चाहिँ के छ भन्दाखेरि बेच्ने सस्तोमा किन्ने हो त्यो हो एउटा कन्सेप्ट तर यसको अरु कुरा पनि हुन्छ अहिले यहाँ हामीलाई यति भए पुग्छ we have to sell in lower price market that is in Nepal and lower sell in higher price market कस्तो बेच्ने त हायरमा भने higher price market that is in Nepal and purchase in lower price market that is in Japan. अब आर्बिट्रेज प्रॉफिट एकदम सिंपल तरिकाले निकाल्ने RB प्रॉफिट इज इक्वल टु हामीले किन्ने यो प्राइसमा हो यो 2,26,250 यति पर्छ जापानमा यसको कस्ट नेप्लिज रुपीस 2,26,250 माइनस के गरे फेरि यहाँ सेलिङ प्राइसबाट पर्चेसिङ प्राइस घटाउनु पर्यो मैले फेरि उल्टे गरेँ नेप्लिज रुपीस बेच्ने महँगोमा हो कतिमा बेच्ने 2,40,000 मा नेपालमा महँगो छ 2,40,000 माइनस 2,26,250 rupees 80 here therefore गरेँ मैले therefore arbitrage profit in camera is rupees ignoring transportation and transaction cost. यति लेखेर छोड्नु पर्छ यदि यो के छ भने 5 मार्क्स 10 मार्क्स मा आयो भने 2 मार्क्स मा आयो फ्याट निकाल्ने फ्याट फालिहाल्ने है यो निकाल्ने अलिकति धेरै कुरा नलेख्ने
अरू कुरा नगरिकन यो लाइन निकाल्ने एकैचोटि यो प्राइस निस्किन्छ त्योबाट त्यो घटाउने यति कति आयो रे 13,750 13,750 13,750 13,750 तिम्रो 5 मार्क्समा हैन यति लेख्नुपर्छ आर्बिट्रेज प्राइस भनेको के हो नि भन्नुपर्छ तर 2 नम्बरमा हैन यति धेरै लेख्नु पर्दैन फेरि यो निकाल्ने हो सकेसम्म छिटो पहिला यो निकाल्ने यतिबाटै यहाँबाट यति गरेर यो प्राइस निकाल्ने अनि यो गरिहाल्ने आर्बिट्रेज प्रॉफिट इक्वल टु यो एक लाइन यति गर्ने 2 नम्बर आयो भने चाहिँ सिम्पली आर्बिट्रेज प्रॉफिट भनेको चाहिँ यदि सेम प्रोडक्टको प्राइसिङ डिफ्रेन्ट मार्केटमा फरक छ भने सस्तोमा उठाउने महँगा गरेर बेच्ने सिम्पल त्यति हो त्यो सम्झिनु पर्यो ठीक छ यो पनि एकचोटि एक्जाममा 2 नम्बरमा चाहिँ आछ है मैले कता देखेको छु त्यही भएर राख्दै हो अब अर्को क्वेसन क्रस रेटको गरौँ कति छ टाइम हामीसँग छ भ्यायोला तिमीले सारेर भन्ने मैले एज्युम गरेँ के एकचोटि पढिदिनु पर्छ हियर टु ह्याभ आर्बिट्रेज प्रॉफिट we have to sell in higher price market that is in Nepal and purchase in lower price market in Japan. त्यही भएर आर्बिट्रेज प्राइस प्रॉफिट इज इक्वल टु हायर प्राइसमा बेच्ने हो लोयर प्राइसमा के छ भने किन्ने हो यति हुन्छ आर्बिट्रेज प्रॉफिट इन क्यामेरा इज 13,750 यो दुईटाको डिफरेन्ट हो इग्नोरिङ द ट्रान्सपोर्टेसन एन्ड के छ भने ट्रान्जेक्सन कस्ट यो कुरा यहाँ ट्रान्सपोर्टेसन कस्ट पनि लाग्छ ट्रान्जेक्सन कस्ट पनि लाग्छ एक्सचेन्ज रेट ट्रान्जेक्सन गर्नु पर्यो हैन अरु ट्रान्जेक्सन कस्टहरु पनि होला ट्याक्स तिर्नु पर्ने होला के होला त्यो सबै कुरालाई इग्नोर गरेर मात्र हो यो कुरा नत्र त्यो कुरालाई नि फ्याक्टरलाई नि कन्सिडर गर्ने हैन फेरि यहाँ आर्बिट्रेज अपर्चुनिटी हुँदैन ठीक छ अगाडि बढौं म अगाडि बढे है तिमीले गर्यो होला भनेर अब यो TU 2075 को क्वेशन हो ए र बी इजी छ सी पनि सिम्पल नै छ तिमीलाई म हिन्ट्स दिन्छु यो तिमीले गर्ने प्रयास गर है एजम द फलोइङ कोर्स के गरिसकेका तिमीले यो 2075 को के छ भन्दाखेरि क्वेशन हो यो जापानिज नेम एन 110.12 पर डलर यो भनेको 1 USD इज इक्वल टु 110.12 के छ एन यो दिएको यसमा पनि 1 USD इज इक्वल टु के छ 8.35 पेसो यो दिएको अब ए नम्बरमा फाइन्ड द क्रस रेट अफ एन पर पेसो यहाँ यो पर पेसो भनेपछि 1 पेसो भन्ने आयो इज इक्वल टु वाट एन सोधेकोले यो दुईटालाई इक्वल गर्ने हो अरु केही छैन हामीले गर्नुपर्ने क्रस रेटमा किन यहाँ US डलर इज इक्वल टु यति छ US डलर इज इक्वल टु 1 US डलर इज इक्वल टु यति छ दुईटालाई इक्वल गरिदिने अनि भइहाल्छ इक्वल गर्ने अनि 1 पेसो इज इक्वल टु 110.12 डिभाइड बाइ 8.38 गर्ने यसलाई उता लैजाने केही छैन Mexico importer has to import computer from Japan that cost in total n के छ भने 10,000 छ भने what is the cost to him in his home currency भनेर सोधेको छ सिम्पली यसले सोधेको के हो त n 10,000
इज इक्वल टु वाट पेसो यही सोधे अहिले मेक्सिको लागि के हो त पेसो हो नि त करेन्सी उसको होम करेन्सी होइन त्यो हामीले मान्नुपर्ने यो अब हामीले यहाँ निकालेको छ 1n इज इक्वल टु कति पेसो यो बीमा 1n इज इक्वल टु यो छ यो इन्टु 10,000 गरिदिने अरू केही छैन यहाँ गर्नुपर्ने गर है यहाँ यस्तै क्वेसन छ इक्जाममा सिम्पल क्वेसनहरू हुन्छ अब मैले दुईटा क्वेसन गर्नुपर्ने छ त्यो चाहिँ पछि गरौँला आज त्यसपालिलाई बिदा यो च्याप्टरबाट मैले बिदा लिएँ पछाडि दुईटा क्वेसन बाँकी छ तिमीहरूको है त्यो गर्नुपर्ने क्वेसन होइन अन्त छैन त्यहीँ मात्रै राख्नु छ एन्सर गर्नुपर्ने क्वेसन कसैलाई गर्न नलाए म त्यसको सल्युसन दिन्छु है त्यो कन्सेप्ट अर्कै छ